सबैजनालाई क्रिस्टीय अभिवादन अनि क्रिस्टीय सलोम। यो बिहानीको समय म तपाईँहरूको बिचमा परमेश्वरको केही वचनहरू बाँड्न गइरहेको छौँ। जुन आशिष मैले प्राप्त गरेँ त्यो आशिष आज तपाईँहरूको बिचमा पनि म छर्न चाहन्छौँ। अनि यो वचन तपाईँ, मेरो अनि सबैजनाको लागि हो भनेर यो कुरोहरू म तपाईँहरूलाई भन्न चाहन्छौँ। अनि आजको वचनको शीर्षक छ वाइ युथ। किन चाहिँ युवाहरू हामीले आजको यो दिनहरूमा देखिरहेको छौँ। यो पेन्डेमिक समयहरूमा हाम्रो देशुप युवा जुन्डाहरू, हाम्रो देश युवा भोलिन्टियरहरू धेरै देशको लागि खटिरहेको छौँ। अब यसरी नै किन युवाहरूलाई नै आवश्यकता परेको होला? किन युवाहरूलाई नै जहाँ पनि युवाहरूको खोजी हुन्छ, चाहे परिवारमा होस्, चाहे देशमा होस्, चाहे कम्युनिटीमा होस्, हामी युवाहरूलाई धेरै इम्पोर्टेन्ट दिन्छ। किन तपाईँ र मैले सबैले जान्नुहुन्छ, किन तपाईँ र मैले गर्न सक्छ, किन तपाईँ र मेरोमा त्यसको ज्ञान छ, किन तपाईँ र मेरोमा बल छ, अनि धेरै कुरो यो स्किलहरू भएको कारणले गर्दा तिनीहरूलाई हाम्रो आवश्यकता पर्छ। तर एउटा कुरो हामी बिर्सिरहेको हुन्छ, जहिले पनि हामी सबै कुरो गर्न सक्छौँ, तर हामी कति कुरो परमेश्वरको वचन व्यवस्थामा रहेको हुँदैन। हाम्रो जीवन अर्कैपट्टि बिताइरहेको हुन्छ, चाहे क्रिस्चियन होस् चाहे क्रिस्चियन नहोस्, जो पनि हाम्रो जीवनमा केही कुरो अगलठगल भइरहेको हुन्छ, किनभने तपाईँ र मैले कति कुरोमा प्रभुको वचनलाई निहालेको हुँदैन। यस सन्दर्भमा तपाईँ र मलाई पहिलो पत्रुस 5:5ले यो कुरोहरू हामीलाई सिकाउँदछ। अङ्ग्रेजीमा यसरी लेखेको छ, लाइकवाइज यु यङ्गर पिपल सबमिट योर सेल्फ टु योर एल्डर, यु अल टु यु बी सबमिसिभ टु वान अनदर एन्ड बी क्लोथ विथ ह्युमिलिटी, फर गड रेसिस्ट द प्राउड बट गिभ ग्रेस टु हम्बल। अब परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ? हामी चाहिँ कोसँग समर्पित भएर चाहिँ हामी आशिष हुने रहेछ? हामीभन्दा पनि ठुलोहरूसँग जब समर्पित हुन्छौँ, तिनीहरूको अधीनतामा हामी जिउँछौँ, आमा बाउ, मण्डलीको अगुवाजनहरू, देशका बुढौलीहरू, देशका जनजातिहरूको हामी जब अन्डरमा बस्छौँ, हामी एउटा समिसिप गरेर बस्छौँ, तब हामी आशिषको कारण बन्ने रहेछ। तर हामी युवाहरूको जीवन कतिपय यस्तो हुन्छ, फुल अफ प्राउडनेसले भरेको हुन्छ है। मैले त यो गर्न सक्छ, मैले त्यो गर्न सक्छ, मलाई किन चाहियो र कसैको एडभाइस भन्ने कुरोहरू हुन्छ। तर तपाईँ र मैले यो याद गर्नुपर्छ, जीवनमा जबसम्म हाम्रो जीवनमा एडभाइस हुँदैन तबसम्म हामी कहिले पनि सही राहमा हिँड्न सक्दैन। जब हाम्रो मिस्टेक हुन्छ, त्यस मिस्टेकलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै हामी हाम्रो जीवन नष्टमा पुर्याउँछ। तर जब त्यो मिस्टेक गर्छौँ, त्यो मिस्टेकलाई कसैले करेक्सन गरिदिन्छ भने, त्यसमा हामी हिँड्छौँ भने हाम्रो जीवन एउटा आशिषको कारण बनिन्छ, एउटा महत्त्वपूर्ण, एउटा असल, एउटा चाहिँदो, एउटा एकदम इम्पोर्टेन्ट जीवन बनेर जान्छौँ। यसकारण परमेश्वरको वचनले हामीलाई कति कुरोमा समिसिप हुनु भनेर भन्दछौँ, नट इन प्राउडनेस। हामी सबै कुरो गर्न सक्छ भन्दैमा हामी परमेश्वरको वचनलाई हामीले पन्छाउनु भएन। हाम्रो ठुलो बडाहरूको एडभाइसहरूलाई हामी पन्छाउनु भएन। जब तिनीहरूलाई लिन्छौँ, हामीले ज्ञान प्राप्त गर्छौँ भन्ने कुरोहरू आज पहिलो पत्रुस 5:5को वचनले हामीलाई यो कुरो दर्शाउँदछौँ। हामी याद गर्नेछौँ एउटा पावलको जीवनमा है। तिमोथी एउटा सानो, एउटा जवान केटा थियो। त्यो केटाले पावललाई कसरी मद्दत पुर्याए सेवा सङ्गतिमा, त्यो हामीले है पावलको किताबहरूमा पाउँछौँ। अनि पावलले उहाँलाई यसरी एडभाइस दिएको छ, पहिलो तिमोथी 4:12मा, लेट नो वान डिस्पाइज योर युथ बट बी एन एक्जाम्पल टु द बिलिभर्स इन वर्ड, इन कन्डक्ट, इन लभ, इन स्पिरिट, इन फेथ, इन प्युरिटी। अब पावलले एउटा उहाँसँग मिनिस्ट्री गर्नेलाई पनि उहाँले जब एडभाइस गरे, जब उहाँले यो एडभाइसहरूले जीवनमा लियो अनि उहाँ आशिषको कारण बन्न सकेको छौँ। उहाँको नाउँ अहिलेसम्म पनि बाइबलमा प्रचलित छ। तपाईँ र मैले जहाँ पनि जाँदाखेरि पहिलो तिमोथी, दोस्रो तिमोथीको धेरै कुराहरू गरिन्छ। किन? उहाँले एउटा समर्पितको जीवन जिएको थियो, पावलप्रतिको समर्पितको जीवन जिएको थियो, असल छोरा हुन सकेको थियो एउटा प्रभुमा भएर। अनि उहाँले जब यो एडभाइस दिँदा उहाँले यो कुरोलाई गर्न सक्यो। उहाँले इन वर्ड, इन कन्डक्ट, इन लभ, इन स्पिरिट, इन फेथ, इन प्युरिटीमा जब उहाँले एउटा इक्जाम्पलको रूपमा विश्वासीहरूको बिचमा उहाँको जीवन उहाँले जिउन सक्यो, तब उहाँलाई यो नामहरू प्राप्त गर्न सक्यो। अनि तपाईँ र मेरो जीवनमा पनि एउटा विश्वासी युवा भएपछि तपाईँ र म संसारको युवाहरू भन्दा पनि बेग्लै हुनुपर्छ। संसारको नबनाउँ होला, प्रभु नपाउनेहरूको जीवनभन्दा पनि बेग्लै हुनुपर्छ। हामी कतिपय
कति कुरोमा फाँसिरहेको छौँ होला, तर त्यो कुरोलाई हामी बिस्तारै बिस्तारै छोड्दै असल कुरोलाई पक्रिनुपर्ने आवश्यकता छ। हामी एउटा अन्तिममा है हामी एउटा स्त्रीको जीवनलाई हेर्नेछौँ, एउटा यीशु ख्रीष्टको पुर्खाउली आमाको जीवनलाई हेर्नेछौँ। तपाईँ र मैले जान्दछ त्यो आमा को हो भनेर। हामी रुथको बारेमा म कुरा गर्दछौँ। रुथको किताब 1 अध्यायको 15, 16, 17मा हामी यो कुरो पाउँदछ। बुक अफ रुथ च्याप्टर 1 वर्स 15, 16, 17मा, जहाँ चाहिँ रुथले आफ्नो जीवन एउटा सासूको हातमा समर्पित गरेको थियौँ है। त्यहाँ हामी त्यो घटनाहरू थाहा छ, जब रुथको हस्बेन्ड, रुथको देवरलाई, रुथको ससुरालाई तिनीहरू थिएन, तिनीहरू मारिसकेको थियो। त्यति बेलामा रुथ अनि 2 जना बुहारी अनि 1 जना सासू नुहामी हुन्छ। त्यति बेला समयमा नुहामीले भन्छ, तिमीहरू अब बुहारीहरू आफ्नो आफ्नो घर घरानामा जाऊ, आफ्नो कुलमा जाऊ भन्दाखेरि 1 जना बुहारी जान्छ, तर रुथ भन्ने चाहिँ बन्दै नै आफ्नो आमालाई छोड्दैन। यो वचन है रुथले यसरी जवाब दिन्छ, जब उहाँको सासू आमाले जानु भन्दाखेरि रुथले यसरी जवाब दिँदछ, एन्ट्रेस्ट मी नट टु लिभ यु or to turn back from following after you, for wherever you go, I will go, and wherever you lodge, I will lodge. Your people shall be my people, your God, my God. Where you die, I will die, and where will I be buried? The Lord do so to me, and more also, and anything but that पार्ट यु एन्ड मी भनेर है। तपाईँ र मैले अब यो कुरोलाई जान्नु सक्दछौँ, कसरी रुथले आफ्नो जीवन समर्पित भएर उहाँ एउटा आशिषको आमा हुन सक्यो। उहाँ एउटा यङ विधवा, उहाँको एउटा छोराछोरी पनि थिएन, यङ विधवा, एउटा यङ स्टारको जीवनमा यसरी जब परमेश्वरले काम गर्नुहुन्छ, उहाँको जीवन, उहाँको कथाहरू बाइबलमा प्रचलित छ। अनि तपाईँ र म पनि असल युवा हुनु छ भने तपाईँ र म पनि अब कसैको अन्डरमा समर्पित हुनुपर्छ, कसैको एडभाइस लिनुपर्छ, तब हाम्रो जीवन असल अनि आशिषित हुन्छ। अनि यसकारण मेरो युवा दाजु दिदी भाइ बहिनीहरूलाई म यो इन्करेज गर्न चाहन्छु, लेट अस बी सबमिसिभ टु वान अनदर सो द्याट वी क्यान ग्रो इन लोड टुगेदर है, एउटा युनिटीमा। अनि यो विषयमा परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरोहरूको इन्करेज गरेको छ। म विश्वास गर्छु तपाईँहरूको जीवनमा यो वचनले काम गर्नुहुनेछ। हुन्छ, यो वचन म यतिमै राख्दै तपाईँ सबैलाई धन्यवाद भन्छु यो वचन सुनिदिनु भएकोमा। प्रभुले तपाईँ र मलाई आशिष दिउन्। आमिन। जय